नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आज हामी तमु अर्थात् गुरुङहरूको महान पर्व लोछार परम्परा र यसको महत्त्व सम्बन्धी प्रसङ्ग जोड्दैछौँ। तमु लोछार के हो र किन मनाइन्छ? नेपालको विभिन्न राष्ट्रिय चाडपर्वहरू दशैँ, तिहार, छठ, सकेला, लोछार जस्तै तमु गुरुङको महत्त्व के छ? तमु संस्कृतिमा आधारित लोछार परम्परा विशेष गरी नेपाली पात्रोअनुसार पुष 15 का दिन मनाउने गरिएको छ। भाषा तथा संस्कृतिविदहरू भन्छन् तमु भाषामा लोको अर्थ वर्ग र छारको अर्थ नयाँ भन्ने हुन्छ, जुन भाषाको लिपि अहिले विकास भइसकेको छ। यसरी पुरानो वर्गलाई विदाई गर्दै नयाँ वर्गको स्वागत गर्दै तमु समुदायले यो वर्ष कुकुर अर्थात् खिल्हो वर्गको विदाई गरेका छन् र मृग अर्थात् फोल्हो वर्गको आगमनका उपलक्ष्यमा विशेष कार्यक्रम गरेका छन्। तमुहरूको महान चाड लोछारको उपलक्ष्यमा तमुहरूले एक अर्काप्रति आँसीमाला अर्थात् शुभकामना आदान प्रदान गर्ने चलन छ। तमुहरूमा कुन सालमा जन्मिएको भन्दा पनि कुन लो हो भन्ने कुरामा उमेरको गन्ती गर्ने परम्परा अहिले पनि चलिआएको छ, जुन परम्परा अङ्कको गणना अनि पात्रोको प्रचलनभन्दा निकै पहिले विकास भएको धार्मिक तथा सांस्कृतिक अध्येताहरूले दाबी गरेका छन्। त्यसैले तमु समुदाय विश्वकै पहिलो प्रकृतिको पुजारी अनि भूमिपुत्रका रूपमा समेत सूचीकृत समुदाय हो, जुन समुदायले विवाह शुभ कामहरूको थालनी गर्दा पनि लो अर्थात् जन्म वर्गलाई प्राथमिकता दिने गरेको छ। ग्रह, राशि, तिथि, नक्षत्र आदि ज्योतिष शास्त्रमा आधारित भए जस्तै साङ्केतिक रूपमा 12 थरीका विभिन्न पशु पन्छीको नाउँबाट नामाकरण गरिएको तमु वर्ग चक्र अर्थात् लोकोरमा तमु क्यालेन्डर आधारित मानिन्छ। 12 वर्षमा एक वर्ग चक्र पुरा हुन्छ। 2075 साल पौष 15 गते सूर्योदय भएदेखि कुकुर वर्ग बिदा भई मृग वर्ग सुरु भइसकेको छ। तमु पात्रो अनि परम्परा अनुसार वर्गहरू 12 वटा हुन्छन् अनि गरुड, सर्प, घोडा, भेडा, बाँदर, कुकुर, चरा, मृग, मुसा, गाई, बाघ र बिरालो प्रत्येक वर्ष पालै पालो घुमिराख्छन् भन्ने मान्यता छ। तमु क्यालेन्डर अनुसार प्रत्येक वर्ष पौष 15 मा वर्ग परिवर्तन हुन्छ। तमुहरू समुदायमा बस्ने र प्राकृतिक स्वभावको भएकाले लोछार पनि सामूहिक रूपमै मिलेर मनाउने परम्परा छ। तमुहरू सांस्कृतिक हिसाबले एकदमै धनी, जुन गण्डक क्षेत्रमा जहाँ चाहिँ तमुहरूको बहुल्यता छ त्यहाँ विशेष हाम्रो रोदी परम्परादेखि रोदी बस्दै आउने चलन रहेको र त्यहाँ घाँटो नाचिन्छ, सोराठी, मारुनी नाच, झ्याउरे, ठाडो भाका, ढिलो भाका विभिन्न हाम्रो आफ्नै संस्कार, आफ्नो संस्कृति, आफ्नै नाचगान रहेको छ, जुन लिएर हामी भोलि टुनी खेलमा सम्पूर्ण काठमाडौँवासीलाई चाहिँ झाँकी मार्फत प्रस्तुत गर्ने गइरहेको छौँ। एउटा लो अर्थात् वर्गपछि अर्को लो सुरु हुने चक्रीय प्रणालीमा आधारित तमु लोछार पर्व राष्ट्रिय चाड पनि हो। लोछारमा वर्ग फेरिने क्रियाले विशेष अर्थ राख्छ। वर्ग फेरिने सवालमा साझा निर्क्युल भने अहिलेसम्म अध्येताहरूले दिन सकेका छैनन्। वर्ग फेरिने समय कुन हो, कहिले फेरिन्छ, यस्ता सवालको समुचित समाधान अहिलेसम्म नभेटिएको र यसको विस्तृत अनुसन्धान जरुरी रहेको भाषा तथा संस्कृतिविदहरूले बताइआएका छन्। तमु लोछार भनेको चाहिँ गुरुङहरूको नयाँ वर्षको रूपमा चिनिन्छ र चाहिँ यो वर्ग फेरिने हाम्रो गुरुङहरूको वर्ग फेरिने भएको हुनाले यसलाई चाहिँ विशेष महत्त्वका साथ तमु समुदायहरूले चाहिँ मान्ने प्रचलन छ। हाम्रो यो तमु लोछारले के गर्छ भने हाम्रो यो नयाँ वर्ष पनि हो र कसले कति वर्ष भयो भन्ने कुरो थाहा हुने यही लोबाटै हो। हाम्रो 12 वटा लो हुन्छ, यो लो अनुसार हाम्रो को कति वर्ष भयो भन्ने थाहा हुन्छ। यो हाम्रो नयाँ वर्ष पनि हो, त्यसकारण यो हाम्रो महत्त्वपूर्णको दिन हो। गुरुङ समुदायको नयाँ वर्ष अर्थात् पुष 15 लाई लोछार भनिन्छ। 12 वटा वर्ग क्रमसँगै फेरिएर आउँछन्।
वर्षमा एउटा लो सुरु भएपछि सोही लोहले वर्षभरि भोग गर्छ अनि त्यसको ठिक 1 वर्षपछि अर्को लो अर्थात् वर्गको दिन सुरु हुन्छ। यसरी लो फेरिने समयका बारेमा पनि फरक फरक विचार कायम छ। पुष 14 गते मध्यरातको 12 बजे वर्ग फेरिन्छ भन्नेहरू अनि 15 गते बिहानको सूर्योदयपछि मात्रै नयाँ वर्गको आगमन हुन्छ भन्नेहरूका बीचमा विचारको असमानता अहिले पनि कायम छ। तर पनि पूर्वीय शास्त्रीय मान्यता अनुसार भारतीय तथा तिब्बती ज्योतिष शास्त्र मेल खान्छ अनि सौर्यमासका आधारमा समयको गणना गर्दा लोछार निकै वैज्ञानिक अनि प्राचीन गणना पद्धति हो भनेर वैज्ञानिकहरूले पनि स्वीकारिसकेको अवस्था छ। नेपालको धर्म, संस्कृति र परम्परालाई नजिकबाट अध्ययन गर्नेहरूले भने नेपालको गौरीशङ्कर हिमालको चुचुरोमा घाम लागेपछि दिन सुरु हुने र पौष 15 गतेको सूर्योदयपछि मात्रै नयाँ वर्ष या लोछार सुरु हुने भन्ने गरेका छन्। तर पनि तमु लोछार गुरुङ समुदायले परम्परागत रूपमा उस्तै शैलीमा उस्तै रौनकका बीचमा सांस्कृतिक चाडका रूपमा मनाइआएका छन्। यो नेसनल फेस्टिभल पनि भइसकेको अवस्था छ। खैर अब विशेष गरी यो अहिले तमुहरूले माने पनि यो राष्ट्रिय रूपमा मनाउने पर्व हो, यो राष्ट्रिय पर्व हो, यहाँहरूले यसरी बुझिदिनु होला। र विशेष गरी गुरुङहरू यो पर्वमा एक आपसमा मिलेर लोसार मनाउने गरिन्छ, नाचगाना गरिन्छ, संस्कृति पर्वको रूपमा पनि हामीले मनाउनु गर्छ। तमु समुदायको चाड लोछार वर्गमा आधारित भए जस्तै प्रकृतिसँग पनि अन्तर सम्बन्धित छ, जसअनुसार 12वटा वर्गलाई साङ्केतिक रूपमा 12 थरीका विभिन्न पशु पन्छीको नामबाट नामाकरण गरिएको छ र वैज्ञानिकहरूले के पनि दाबी गरेका छन् भने यो 12वटा चक्रीय प्रणालीमा आधारित तमु क्यालेन्डरकै आधारमा 12 महिना परिकल्पना भएको हो। यो चक्र अनुसार 12 वर्षमा एउटा वर्गको चक्र वा समय पुरा हुन्छ। प्रत्येक वर्ष आउने लो अर्थात् वर्गको स्वागत गरेसँगै मिठो खाने, राम्रो लाउने, ठुला बडासँग आशीर्वाद लिने अनि एक आपसमा शुभकामना आदान प्रदान गर्ने परम्परा चलिआएको छ। यस अवसरमा घरभन्दा बाहिर वनभोज खाने प्रचलन पनि गुरुङ समुदायमा प्रचलित छ। लोसार चाहिँ अब गुरुङहरूको वर्षमा एक पटक आउने होइन नयाँ वर्षको रूपमा मनाउने चाड। यसलाई चाहिँ अब पहिला पुरानो परापूर्वकालमा चाहिँ गाउँघरमा मनाइराख्ने होइन, अहिले चाहिँ सहर बजारमा पनि एकदमै तामझामका साथ मनाइरहेको छ। जस्तो गुरुङहरूले चाहिँ आफ्नो नयाँ पुस्ताले आफ्नो प्रचलनहरू बिर्सिरहेको अवस्थामा यसरी वर्ष दिनमा मनाउँदाखेरि चाहिँ आफ्नो नयाँ पुस्ताले पनि हाम्रो पर्वहरू चाहिँ यस्तो रहेछ, आफ्नो जात जातिको महत्त्व यो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउँछ। लोछार वा लोसारमा शाब्दिक मत एकता नदेखिए पनि खुसी मनका साथ चाड मनाउने प्रचलन भने तमु समुदायको मुख्य विशेषता हो, जुन अहिले पनि जीवन्त देख्न सकिन्छ। नयाँ वर्ग र नयाँ वर्षलाई हर्षोल्लासपूर्वक स्वागत गर्ने प्रचलनमा पछिल्लो पुस्ताको आकर्षण पनि बिस्तारै बढिराखेको छ। तमु लोसारलाई भव्य र सभ्य बनाउन विश्वभरि छरिएर रहेका तमु समुदाय सकारात्मक रूपमा बिस्तारै एकत्रित बनिराखेका छन्, जसले मुलुकको संस्कृति, सभ्यता, परम्परा र सामाजिक एकतालाई बलियो बनाउन महत्त्वपूर्ण योगदान पुर्याइराखेको छ। पाश्चात्य प्रचलनको इस्वी सम्मतमा पनि मध्यरातको 12 बजेपछि नयाँ वर्ष सुरु हुन्छ भन्ने मान्यता छ। त्यही अनुसार तमु लोछार मनाउने क्रममा पनि पौष 14 गते मध्यरातको समयमा पुरानो वर्गलाई बिदा गर्ने र नयाँ वर्गलाई स्वागत गर्ने तमु समुदायको विशेष अनुष्ठान अनि पूजापाठ हुने परम्परा अहिले पनि छ। पूर्वीय शास्त्रीय मान्यतासँगै ठ्याक्कै मेल खाने गुरुङ समुदायको धर्मशास्त्रले मध्यरातको समयलाई भूत प्रेत मन्साउने समय भनेर किटान पनि गरेको छ। गुरुङ समुदायले अङ्गीकार गर्दै आएको धर्मशास्त्रले मध्यरातको समयलाई दिन तथा समय परिवर्तनको आधार स्वीकार गरेको छैन, जुन सांस्कृतिक मौलिकता अनि परम्पराले निर्दिष्ट गरेभन्दा फरक व्यवहारिक पक्ष हो। तर पनि अमूल्य निधि स्वीकार गरिएको यस्ता मौलिक पर्व तथा उत्सवको ऐतिहासिक मर्म र भावना नमर्ने गरी समय अनि परिस्थिति अनुसार सुसभ्य अनि सुसंस्कृत बनाउँदै लैजानु अहिलेको चुनौती बनेको छ।
तमुहरूको यस महान चाड लोछारको उपलक्ष्यमा एक अर्काप्रति आशीमाला अर्थात् शुभकामना आदान प्रदान गर्ने चलन छ, जुन समुदायले कुन सालमा जन्मेको भन्दा पनि कुन लो अर्थात् वर्ग हो भन्ने कुरामा उमेरको गन्ती गर्ने गरेका छन्। यो तमु समुदायको निकै गौरवपूर्ण गणना सूत्र हो। अहिलेसम्म भेटिएको प्रमाण अनुसार पात्रोको प्रचलनभन्दा निकै पहिले घुमन्ते फिरन्ते युगमै यो मौलिक पात्र विकास भएको हो, जसलाई आजसम्म विशेष गरी हिमाली तथा पहाडी भेगमा बस्ने तमु समुदायले पछ्याइरहेको छ। धार्मिक तथा संस्कृति अध्येताहरूको दाबी छ तमु समुदाय विश्वकै पहिलो प्रकृतिको पुजारी हो र यिनीहरू नै आदिवासी भूमिपुत्र हुन्, जुन समुदायले विवाह शुभ कामहरूको थालनी गर्दा लो अर्थात् जन्म वर्गलाई नै प्राथमिकता दिन्छ र ग्रह, राशि, तिथि, नक्षत्र साङ्केतिक रूपमा 12 थरीका विभिन्न पशु पन्छीको नाउँबाटै विश्लेषण गर्छ। तमु वर्गचक्र अर्थात् लो कोरमा आधारित तमु क्यालेन्डर र तमु परम्पराको सांस्कृतिक आयाम जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी 2075 साल पौष 15 गतेको सूर्योदयदेखि सुरु भएको तमु समुदायको महत्त्वपूर्ण नयाँ वर्ष अर्थात् कुकुर वर्गको विदाई र मृग वर्गको स्वागतको प्रसङ्ग जोडिरहेका छौँ। तमु क्यालेन्डर अनुसार प्रत्येक वर्ष पुष 15 मा वर्ग परिवर्तन हुन्छ। तमुहरू समुदायमा बस्ने र प्राकृतिक स्वभावको भएकोले लोछार पनि सामूहिक रूपमा मिलेर मनाउने परम्परा छ। एउटा लो अर्थात् वर्गपछि अर्को लोह सुरु हुने चक्रीय प्रणालीमा आधारित तमु लोछार पर्व राष्ट्रिय चाड जस्तै बनिसकेको सन्दर्भमा सरकारले भने अहिले दिइआएको सार्वजनिक बिदा कटौती गरिदिएको छ। यसलाई तमु समुदायका अगुवा तथा संस्कृतिविदहरूले गौरवपूर्ण परम्परामाथिको प्रहार भनेका छन्। अब यो तमु लोछार मनाउने आफ्नो पद्धति छ। यसमा चाहिँ नि सबभन्दा पहिले थासो फाल्ने, थासो भनेको ग्रह शान्ति गर्ने हो। त्यसपछि पुरुषको 7 हो 9 वटा, महिलाको 7 हो 7 वटा हुन्छ भनिन्छ। त्यसपछि काँचो धागो 9 सरा 8 गाँठोको बेसारमा मलेको रिपु, नेपालीमा अहिले रिपु भन्न थाले, रिप भन्न थाले, त्यसलाई पहिरो, त्यो पुरुष वर्गले लगाउने। अनि 7 सरा 6 गाँठोको पहेँलो चाहिँ नि डोरो महिलाहरूले चाहिँ लगाउने। अनि ठुलाले चाहिँ नि सानोलाई लगाइदिने अनि चाहिँ आशीर्वाद दिने, स्वाई भनेको अब तिम्रो चाहिँ दुख्नु पिर्नु मर्नु भाग्नु केही पनि नहोस् भनेर चाहिँ शुभकामना दिने। अनि त्यसपछि त्योभन्दा पहिले पनि आफ्नो कुलदेवता पितृदेवताले खेमा फैलुलाई चाहिँ कैफै टाफै पाफै ग्याफै चाहिँ दिएर चाहिँ नि उनीहरू चाहिँ मानमनित गर्ने। अनि आफूले खाएर लागेको नसहने दोक दखालो बौसी डङ्किने जोरी भैरीलाई चाहिँ दोबाटा लगेर चाहिँ चोखे फाल्ने अनि आफूहरूले ग्रहण गर्ने। अनि अरू खाने पिउने रमाइलो गर्ने नाचगान भने चाहिँ त्यो अतिरिक्त कुरा हो, तर मुख्य कुरो ग्रह शान्ति र कुलदेवता पितृहरूको चाहिँ पूजा, त्यो नै चाहिँ मुख्य कुरा हो। लो भनेको चाहिँ वर्ष, छार भनेको नयाँ, अनि असीमला भनेको चाहिँ अब तिम्रो दुख्नु पिर्नु केही पनि नहोस् है भन्छ। तमु लोछारै असीमला भनेको गुरुङ नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना, त्यसको अर्थ यो। अब यसको चाहिँ धार्मिक महत्त्व त मैले भने यसले चाहिँ मानिसको चाहिँ समाजलाई, मनस्थितिलाई, परिवारलाई बाँधेर चाहिँ राखेको छ। जस्तो अब यसपालि त म चाहिँ टिका लाउन चाहिँ दसैँ मान्न घर जान्छु भन्ने होला, कुनै त चाहिँ नि तिहारको टिका लाउन चाहिँ दिदीबहिनीको जान्छु भने होला। त्यस्तै अब यो लोछार चाहिँ नि ओझेलमा पर्दै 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 आएको चाहिँ पर्व हो। तर अहिले 2036 सालदेखि मैले नै गुरुङको लोछार मान्नुपर्छ है भनेर चाहिँ मान्यता गरेको थिएँ। अब त्यतिखेरको तमुथिनले चाहिँ यहाँ लाजिमपाटको त्यतिखेरको तमुथिको चाहिँ अध्यक्ष कृष्णबहादुर गुरुङ हाम्रो चाहिँ डाक्टर हर्क जेठानको घरबाट कोठाबाट चाहिँ सुरु भएको, अहिले व्यापक भएको हो। मैले नै चाहिँ प्रस्ताव गरेको हुँ, रामकाजी कोने अध्यक्षको पालामा अहिले व्यापक भएको छ। त्यसमा म अत्यन्त चाहिँ खुसी छु। र अब यसको चाहिँ सामाजिक महत्त्व, धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व, यसमा आफ्नो चाहिँ पनाको कुरा आयो।
अब हामी चाहिँ भोटो कछाड लाउन नसके पनि अब एउटा गाधो यसो लगाउने आफ्नो चिनारी, भूमिपुत्रहरूको चिनारी यसो बोखु ओढ्ने। अब त्यसो त युके जापान जहाँसुकै यसको व्यापक प्रचार भइसकेको छ। आफ्नोपना आफ्नो चिनारी भन्दाखेरि मान्छेले आफ्नो पहिचान मेट्न हुँदैन, अर्कासँग जोरी खोज्ने होइन, आफ्नो चाहिँ पहिचान मेट्ने हुँदैन। र गुरुङहरू भनेको नेपाल राष्ट्रको निर्माणमा महत्त्वपूर्ण योगदान भएको जाति, त्यसपछि विदेशी मित्र राष्ट्रहरूसँग दौत्य सम्बन्ध, सुमधुर सम्बन्ध कायम गराउन मुख्य भूमिका खेलेको जाति। किन भनेको चाहिँ सेनामा जागिर खाने, भारतीय सेनामा ब्रिटिस सेनामा जागिर खाएर चाहिँ नि अन्तर्राष्ट्रमा वीर गोर्खाली भनेर चाहिँ नि नाम कमाएको जाति मध्येको एउटा जाति गुरुङ हो। त्यस कारणले स्वदेशमा र विदेशमा दुवैमा गुरुङहरूको चाहिँ वर्चस्व छ। अब अहिले फेरि ग्रामीण पर्यटन इको टुरिज्मको कुरा आयो। त्यो इको टुरिज्मको चाहिँ कसको हो त? डाक्टर हर्क गुरुङको क्रिएटिभ माइन्ड, डाक्टर चन्द्रप्रसाद गुरुङको स्किल ह्यान्डबाट आमा समूह गठन भएर अहिले इको टुरिज्म ग्रामीण पर्यटन भएको छ। जहाँ जहाँ एकाप अन्नपूर्णको चाहिँ प्रोजेक्ट छ त्यो ठाउँमा चाहिँ नि आमा समूहले अनि चाहिँ वातावरणको संरक्षण गरेको छ, सांस्कृतिक सुधार गरेको छ, अनि नेपालको आर्थिक विकासमा चाहिँ टेवा दिएको वर्तमान अवस्थाको एउटा चाहिँ नि समुदाय गुरुङ समुदाय हो। त्यो कुरालाई पनि हामीले बिर्सन हुँदैन। र अहिलेको नेपालले, अहिलेको सरकारले, अहिलेको ओली सरकारले समृद्ध नेपाल सुखी नेपाली भनेर चाहिँ जुन नारा दिएको छ त्यसमा पहिल्यैदेखि नै नेपाल राष्ट्रको निर्माण, विदेशी मित्र राष्ट्रहरूसँग सुमधुर सम्बन्ध, वर्तमान आर्थिक समुन्नति, सांस्कृतिक विकासमा गुरुङ समुदायको ठुलो योगदान छ। त्यो योगदानलाई अझै हामीले अगाडि बढाएर लान सकौँ। यो 2075 सालको तमु ल्होसारले हामीलाई यही प्रेरणा दियोस्। गुरुङ समुदायको नयाँ वर्ष अर्थात् पुष 15लाई लोछार भनिन्छ। तमुक क्यालेन्डर अनुसार 12वटा वर्ग क्रमैसँग फेरिएर आउँछन्। वर्षमा एउटा लोह सुरु भएपछि सोही लोहले अर्को वर्षभरि भोग गर्छ र त्यसको ठिक 1 वर्षपछि अर्को लोह अर्थात् वर्ग सुरु हुन्छ। यसरी लोह फेरिने समयका बारेमा पनि फरक विचार कायम छन्। पुष 14 गते मध्यरातको 12 बजे वर्ग फेरिन्छ भन्नेहरू र 15 गते बिहानको सूर्योदयपछि मात्रै नयाँ वर्षको आगमन हुन्छ भन्नेहरू बीचमा पनि विचारमा असमानता छ। तर पनि पूर्वीय शास्त्रीय मान्यता अनुसार भारतीय तथा तिब्बती ज्योतिष शास्त्र मेल खान्छ र सौर्यमासका आधारमा समयको गणना गर्दा लोछार निकै वैज्ञानिक र प्राचीन गणना पद्धति हो। तमु समुदायको चाड लोछार वर्गमा आधारित भए जस्तै प्रकृतिसँग पनि सम्बन्धित छ, जसअनुसार 12वटा वर्गलाई साङ्केतिक रूपमा 12 थरीका विभिन्न पशु पन्छीको नामबाट नामाकरण गरिएको छ। यो चक्रअनुसार 12 वर्षमा एउटा वर्गको चक्र वा समय पुरा हुन्छ। प्रत्येक वर्ष आउने लोह अर्थात् वर्गको स्वागत गरेसँगै मिठो खाने, राम्रो लाउने, ठुला बडासँग आशीर्वाद लिने र एक आपसमा शुभकामना आदान प्रदान गर्ने परम्परा छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।